केन्द्रमा हेर्दाखेरि जहाँ प्रचण्डजी, जहाँ माधव नेपालजी, जहाँ झलनाथजी, जसले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भएको छ, कुन ठाउँमा शेरबहादुर देउवाले देशभक्ति आन्दोलनको अगुवाई गरेको देखिरहनु भएको छ। हरेक ठाउँमा राष्ट्रघात गरेका छन् शेरबहादुर देउवाले। नेपाली कांग्रेसलाई राष्ट्रघाती गन्तव्यतर्फ लैजाने काममा शेरबहादुर देउवाको प्रत्यक्ष भूमिका भइरहेको छ। उदाहरणको लागि महाकाली सन्धि नै सबै थोक छ। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेताहरूले खास गरेर कुन वर्गको राजनीति गरिरहेका छौं भन्ने बारेमा आत्मसमीक्षा गर्न जरुरी छ। कुन वर्गको राजनीति गर्ने भनेर कम्युनिस्ट पार्टीका नेताहरूले राजनीतिक जीवनको प्रारम्भ गर्नुभएको हो, त्यो सोच्नुस् पहिला। यदि त्यो सोच्न सक्नुहुन्न भने तपाईहरू गलत गन्तव्यमा हुनुहुन्छ। अहिले प्रधानमन्त्री केपी ओलीका गतिविधि पनि जुन वर्गको निम्ति उहाँले राजनीतिक व्यक्तित्व बनाउनु भएको हो, त्यो वर्गको निम्ति राजनीति गरिरहनु भएको छैन। उहाँले प्रधानमन्त्री केपी ओलीको विकल्पमा अर्को प्रधानमन्त्री चयन गर्न खोजिराख्नुभएका माधव नेपाल, प्रचण्डजी, झलनाथजी लगायतका नेताहरू जो हुनुहुन्छ, उहाँहरूले त झन् वर्ग विरोधी व्यक्तिलाई प्रधानमन्त्री बनाउन खोजिराख्नु भएको छ, अथवा जुन वर्गका विरुद्धमा उहाँहरूले राजनीतिक व्यक्तित्व माथि उठाउनु भएको हो, त्यही वर्गको नेतालाई सत्ता हस्तान्तरण गर्ने योजनामा गइरहनु भएको छ। सिद्धान्ततः सबै नेताहरूले, म एकजनालाई मात्र यहाँ दोषारोपण गर्न चाहन्न, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल सबै, अझ जोडेर भन्न सकिन्छ बाबुराम भट्टराई पनि, यी सबै नेताहरूले बन्दुकबाट छुटकारा पाउन बन्दुक उठाउन जरुरी छ। सत्ता बन्दुकको नालबाट प्राप्त हुन्छ। यो नारा जनतालाई घोकाएर, कार्यकर्ताहरूलाई रटाएर उहाँहरूले आफ्नो राजनीतिक व्यक्तित्व बनाउनु भयो, आफू नेता बन्नु हो। त नेता बनिसकेपछि त्यही वर्ग विरोधी शासकको रूपमा रूपान्तरित भइराख्नु भएको छ। सबैको त्यो वर्ग चरित्र फेरिएको छ। आफूले राजनीतिक व्यक्तित्व उठान गरेको जुन वर्गको निम्ति उहाँहरूले राजनीति सुरु गर्नुभएको थियो, त्यही वर्गको विरुद्धमा उहाँहरू अहिले लागिराख्नु भएको छ भन्ने कुरा स्पष्ट हुन्छ। मलाई एउटा कुरा के भन्न मन लागिरहेको छ भने, यति बेला निर्दलीय पञ्चायत व्यवस्था जति बेला देशमा थियो, त्यो बेला म पनि पञ्चायती व्यवस्थाको विरुद्धमा लागे, सक्रिय राजतन्त्रको विरुद्धमा लागे। त्यसक्रममा एकपटक भारतको अयोध्यामा नेपाली महिलाहरूको राष्ट्रिय सम्मेलन भएको थियो। त्यो सम्मेलनमा म उपस्थित भएको थिएँ, आमन्त्रित अतिथिको रूपमा उपस्थित हुन पुगेको थिएँ। म पनि मैले नेपालगञ्जमा अध्ययन गर्थेँ। त्यो बेला 5 जना महिला स्थानीय नेत्री भनौँ अथवा कार्यकर्ताहरू भनौँ, उहाँहरूलाई लिएर अयोध्या पुगेको थिएँ नेपालगञ्जबाट। त्यो कार्यक्रममा पार्टीको तर्फबाट तत्कालीन पार्टी चौथो महाधिवेशन, नेकपा चौथो महाधिवेशनको तर्फबाट कमरेड निर्मल लामाले हामी सबैको नेतृत्व गर्नुभएको थियो, अगुवाई गर्नुभएको थियो। उहाँकै संयोजकत्वमा महिलाहरूको भेला भइरहेको थियो। त्यो रसियन धर्मशाला भन्ने ठाउँ थियो। त्यहाँ सम्मेलन भइरहेको ठाउँमा दाङ जिल्लाका एकजना नेपाली कांग्रेसका नेता तीर्थराज चैतुका नामले निकै चर्चित हुनुहुन्छ। उहाँ नेपाली कांग्रेसका
शीर्ष नेतृत्वमा गरिनुहुन्थ्यो। उहाँसँग मेरो प्रहरी हिरासतमा करिब 12-15 दिनको बसाइ भएको थियो। त्यस क्रममा उहाँको र मेरो निकै घनिष्ठ सम्बन्ध पनि बनेको थियो। चैतुजीको विवाह यो 2038 सालको चैत महिनाको कुरा हो। गते ठ्याक्कै सम्झना भएन मलाई। चैतुजीको विवाह पनि त्यही धर्मशालामा, रसियन धर्मशालामा अयोध्यामै आयोजना भएको रहेछ। दाङ जिल्लाबाट म र अर्को माओवादी नेताको रूपमा सबैले चिन्नुहुन्छ नारायण शर्मा, उहाँ उपस्थित थियौँ त्यो महिलाहरूको सम्मेलनमा। हामी त्यहाँ दाङबाट उपस्थित भएका छौँ हामी दुईजना भन्ने कुरा चैतुजीले जानकारी पाउनुभएछ र चैतुजीले हामीसँग भेट गर्न चाहनुभयो, निकै हठ गर्नुभयो। हामी त्यो सुनेपछि हामीलाई नितान्त भान्से बनाइयो। कार्यक्रम स्थलभन्दा हामीलाई भूमिगत राखियो, त्यही धर्मशालाभित्रै भूमिगत बस्नुपर्ने अवस्था भयो। हामीलाई नेपाली काङ्ग्रेसका धेरै स्थानीय दाङका नेता कार्यकर्ताहरूको उपस्थिति भएको हुनाले उनीहरूका अगाडि सार्वजनिक नहुन कमरेड निर्मल लामाको निर्देशन थियो। त्यति बेला पञ्चायतकालको समय भएको हुनाले भूमिगत अवस्थामा भारतको अयोध्यामा महिलाहरूको राष्ट्रिय सम्मेलन गर्नुपर्ने बाध्यात्मक अवस्था थियो। त्यसलाई हामी बाध्यता सम्झन्थ्यौँ। तर आजका गतिविधिहरू हेर्दाखेरि त्यो बाध्यता थियो कि थिएन भन्नेतर्फ सोच्नुपर्ने हुन्छ। आज जुन भारत भूमिमा हामीहरूले नेपालका तत्कालीन शासकका विरुद्ध निकै राजनीतिक स्वतन्त्रता प्राप्त भएको महसुस गरेर जुन कार्यक्रमहरू गर्ने गर्थ्यौँ, स्वतन्त्रताको आन्दोलनका निम्ति योजनाहरू बनाउने गर्थ्यौँ, भारत भूमिमा नेपालमा आन्दोलन पनि चर्काइयो, परिणाम पनि ल्याइयो, लगभग स्वतन्त्रता पनि प्राप्ति भयो। तर स्वतन्त्रता प्राप्ति कसको लागि भयो भन्ने कुरा सबैभन्दा गम्भीर बन्न गएको छ। त्यो बेला मैले नेपाली काङ्ग्रेसका नेता चैतुलाई भेट्नै पर्छ भनेर बाध्यता सिर्जना भयो। सम्मेलन थलोमा अलि डिस्टर्ब गर्ने खालको गतिविधि उहाँहरूको हुन थाल्यो। त्यसपछि कमरेड निर्मल लामाले मलाई आएर सोध्नुभयो, परिचय छ कि छैन, यताउति कस्तो मान्छे हो भन्ने कुरा जानकारी लिनुभयो। नेपाली काङ्ग्रेसको एउटा क्रान्तिकारी धारको व्यक्तित्व। अहिले पनि चैतु जीवित हुनुहुन्छ, तर बाहिर हिँडडुल गर्नुहुन्न। स्वाभाविक रूपमा उहाँ अपाङ्ग, खुट्टाको अलि कमजोर अवस्था थियो। अहिले त झन् अब बुढौतीले गर्दा पनि खुट्टा कमजोर आफ्नो ठाउँमा छ। बुढौतीको कारणले गर्दा पनि हिँडडुल गर्न सक्नुहुन्न। तथापि बोल्ने, मन्तव्यहरू दिने कुरामा उहाँ अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँलाई भेट्न जान मलाई अनुमति दिइयो कमरेड लामाबाट, र कमरेड लामाले मलाई स्पष्ट निर्देशन दिनुभयो, हामी अतिथिको रूपमा उपस्थित भएका छौँ, महिलाहरूको सम्मेलन हो, यसमा तपाईँहरूले डिस्टर्ब नगरिदिनु होला, अन्यथा ठिक हुने छैन। तर म हार्दिकतापूर्वक प्रस्तुत भएँ र चैतुजीसँग भेट गरेँ। अन्य नेपाली काङ्ग्रेसका नेताहरू पनि दाङबाट आउनुभएको थियो। मैले त्यो बेला नेपाली काङ्ग्रेसका नेताहरू भन्दा साथ भारतीय दलालहरू भन्ने ठान्दथे। बिपी कोइरालालाई भारतीय दलाल नेताको रूपमा हेर्ने गर्दथे। तर आज ती मान्यताहरू, त्यो बेलाका ती मान्यताहरू गलत रहेछन् भन्ने पुष्टि भइरहेको छ। म चैतुसँग सँगै प्रहरी हिरासतमा बसेर उनलाई बुझेको, चिनेको मान्छे भएका कारणले गर्दा मलाई प्रस्तुत हुन पनि त्यति गाह्रो भएन। तत्कालीन निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा चैतुजी पनि आन्दोलित हुनुहुन्थ्यो, म पनि आन्दोलित भएको अवस्था थियो। तर चैतुजी देशभक्त नेपाली काङ्ग्रेसको नेता हुनुहुँदो रहेछ भन्ने कुरा आज पनि उहाँका गतिविधिहरू, उहाँका प्रस्तुतिहरू, उहाँका अभिव्यक्तिहरू सुन्दाखेरि मैले निष्कर्ष निकाल्नुपर्ने हुन्छ। तथापि म अहिले पनि उहाँको राजनीतिक गतिविधिसँग नजिक छैन। केन्द्रमा हेर्दाखेरि जहाँ प्रचण्डजी, जहाँ माधव नेपालजी, जहाँ झलनाथजी, जसले शेरबहादुर देउवालाई
प्रधानमन्त्रीको उम्मेदवार बनाउनु भएको छ, कुन ठाउँमा शेरबहादुर देउवाले देशभक्ति आन्दोलनको अगुवाई गरेको देखिरहनु भएको छ। हरेक ठाउँमा राष्ट्रघात गरेका छन् शेरबहादुर देउवाले। नेपाली कांग्रेसलाई राष्ट्रघाती गन्तव्यतर्फ लैजाने काममा शेरबहादुर देउवाको प्रत्यक्ष भूमिका भइरहेको छ। उदाहरणको लागि महाकाली सन्धि नै सबै थोक छ। महाकाली सन्धि मात्र हैन, त्यसपछिका धेरै गतिविधिहरू शेरबहादुर देउवाका जति पनि छन् ती गतिविधिहरू देशभक्तिपूर्ण आन्दोलनसँग जोड्ने खालका कुनै पनि छैन। त्यसैले वर्गीय सोचका आधारमा पनि भन्ने हो भने कम्युनिस्ट नेताहरूले कांग्रेसी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने कारण के हो? औचित्य देखिँदैन। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। शेरबहादुर देउवालाई तपाईहरूले प्रधानमन्त्री बनाउँदा नेपाली कांग्रेसको सभापतिलाई बनाइराख्नु भएको छ अथवा एउटा स्वतन्त्र सांसदलाई। स्वतन्त्र सांसदलाई यदि प्रधानमन्त्री बनाउन चाहनु भएको छ भने त्यसमा तपाईहरू स्वतन्त्र पनि हुन सक्नुहोला। तथापि पार्टीको जिम्मेवारीबाट मुक्त हुनु पर्यो। पहिले पार्टीबाट राजीनामा गर्नु पर्यो। पहिले पार्टीको अध्यक्षको विरुद्धमा तपाईहरूले मत हाल्ने हो भने पार्टीको हैसियतमा तपाईहरू बस्नु हुँदैन। यो विषयमा माधव नेपालजीहरू स्पष्ट हुन सक्नु पर्दछ, किनभने भोलि तपाईहरूबाट कार्यकर्ताहरूले सिक्ने हो, दोस्रो पंक्तिको नेताहरूले तपाईहरूबाट सिक्ने हो। नेकपा एमालेको कार्यकर्ता हो तपाईहरू, नेकपा एमालेको नेता हो तपाईहरू, नेकपा एमालेको सदस्य हो तपाईहरू। यदि भने तपाईहरूले नेपाली कांग्रेसको सभापतिलाई मतदान गर्नको निम्ति दस्तखत गर्ने अधिकार छैन। तपाईहरूले आफ्नो पार्टीको अध्यक्षको विरुद्धमा अर्को व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरिकन सर्वोच्च अदालतको परिक्रमा गर्नुपर्ने अवस्था आउनु हुँदैन थियो। यो गम्भीर गल्ती गर्नुभएको छ। गल्ती सच्याउनु पर्छ। यदि शेरबहादुर देउवालाई तपाईहरूले समर्थन गर्ने हो भने सर्वप्रथम कम्युनिस्ट पार्टी, जुन पार्टीमा अहिले तपाईँ काम गरिरहनु भएको छ, जुन पार्टीको तपाईँ अहिले नेता हुनुहुन्छ, त्यो ठाउँबाट तपाईँ राजीनामा गरेर अलग हुनुपर्छ। त्यसपछि मात्र तपाईलाई त्यो अधिकार हुन्छ। अलग हुँदा बित्तिकै, राजीनामा गर्दा बित्तिकै तपाईको पदीय हैसियत, पदीय दायित्व सबै समाप्त हुन्छ। त्यसकारण अहिले जो विकल्प सर्वोच्च अदालतमा गएर तपाईहरू खोज्दै हुनुहुन्छ यो गैर कानुनी छ, अवैधानिक छ, पार्टी पद्धति विपरीत छ। तपाईहरूले अपनाई आएको यो कथित संसदीय पद्धति विपरीत छ। यो कुरालाई गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईहरूले देशको राजनीतिलाई अस्थिर बनाउने काम नगर्नुहोस्। तपाईहरूकै कारणले गर्दा देशको राजनीति अस्थिरतातर्फ गइरहेको छ। यो अस्थिरतामा विदेशी शक्तिहरूले पनि चलखेल गरिरहेका छन् र देखिराख्नु भएको छ। देशभित्रको शक्ति जसलाई तपाईहरू प्रतिगामी भनेर भनिराख्नुहुन्छ, प्रतिगामी शक्ति पनि चलखेल गरिरहेको अवस्था छ। सेनाले खुट्टा उचालिसकेको छ। सेनाले खुट्टा उचाल्यो भने तपाईहरूले फेरि भारतका अयोध्याहरूमा, भारतका बनारसमा, भारतका दिल्लीमा, भारतका कलकत्तामा गएर सम्मेलन गर्नुपर्ने हुन्छ। फेरि पनि भारतले तपाईहरूलाई प्रयोग गरेर आफ्नो हितमा काम गर्नेछ। त्यति बेला पनि नेपालको हित हुन सक्ने छैन। नेपालको हितको निम्ति सोच्नुहोस्। आजलाई यति।